हुन्छ, किनकि त्यो लगातार गर्नुपर्ने हो फ्यासन हल्टमा आइसिडिएसी त त्यो भएन। अनि पछि चाहिँ अब के हुनु लाग्यो कि भोटिङ सिस्टममा डिल हुनु लाग्यो कि भन्नलाई त्यो यसको इतिहास छ, त कति हाल्न सक्छस्, त विनर बन्ने मन छ भने यो थप त्यो थप, त्यस्तो हुन लाग्यो। अनि त्यो ट्यालेन्टेड मान्छे अगाडि आएन कुरा। अनि जो ट्यालेन्टेड ट्यालेन्टको टाइटल पाउँछ उसले विनर हुन्छ, खास गरी चाहिँ है ऊ चाहिँ ट्यालेन्टको टाइटल पाएको थियो है, त्यसले चाहिँ विनरै भइदिएन। के मतलब आयो त, जो माथि ट्यालेन्टको टाइटलै पाएको छैन उसले कसरी विनर भन्यो त, त्यो पनि चाहियो है मलाई एन्सर। ट्यालेन्टेड छैन भनेपछि के गर्न सक्छौँ हामी त? यस्तो हो कि अब खास जो डिसिप्लिनै छैन होइन, त्यो कसरी विनर भयो भन्न मेन हो कि त्यो जसलाई वाक एन्ड पोजै आउन, त्यो कसरी विनर भयो। अनि चाहिँ म अर्को के भन्न चाहन्छु भने चाहिँ जो टाइममा आउन सक्दैन, हामीहरू त टाइममा आउँथ्यो, कहिले एक दुई दिन बरु लेट भयो होला आफ्नो ठाउँमा होला। जो टाइममा आउन मन लाग्यो बाहिर, मन लाग्यो भित्र गर्थ्यो, हजारचोटि बाहिर हजारचोटि भित्र गर्थ्यो। हामीहरू त सोधेर मे आई गो टु आउट, मे आई कम इन भनेर आउँथ्यौँ जान्थ्यौँ। भनेपछि जो आफ्नो हावातालमा बाहिर चाहिँ दाई भन्ने, भित्र चाहिँ सर पनि मुस्किलले भन्नेवाला, त्यो कसरी विनर भयो? अनि चाहिँ म के भन्छु भने चाहिँ मेरो फ्यामिलीबाट कसैबाट सपोर्ट थिएन, किनभने चाहिँ ऊ उस्तै त यस्तो लुक्खा भएर हिँड्न लाछस्, यस्तो यस्तो यस्तोमा गयो भने झन् त्यो त के हालत होला भन्ने जस्तो थियो होइन। तैपनि अलिअलि सपोर्ट चाहिँ मेरो दाईले दाईहरूले दिनुभएको थियो। तैपनि अब हिजो अस्ति चाहिँ अब यो प्रोग्रामको बारेमा जब यो फोटोहरू पोस्ट भयो नि, त्यसपछि घरमा अब बुवा मम्मी अनि चाहिँ कृष्णबहादुर महरा डिवटीवाला जो छन् नि सबै थिए कि, अनि चाहिँ सबैले थाहा पाउनु भयो कि ए त पनि गा रहेछस् भनेर होइन। अब उहाँलाई म के कसरी मुख देखाउने, मतलब हो त न, फर्स्ट टाइम मैले होइन यो फेसन हन्टमा आएँ होइन, मिस्टर एन्ड मिसेस फेसन हन्टमा आएँ, फर्स्ट टाइम म आएँ होइन। अब अर्कोचोटिमा के मुख देखाएर आउने, मेरो फ्यामिलीले पनि के भन्लान्? तपाईँ त्यही भन्नु, म त यही सोध्न चाहन्छु कि अनि चाहिँ कसरी यो इजी कार्डको पैसा हामीहरूले जो होइन साथीहरूलाई कसरी मुख देखाउने? एक सय पच्चिस हालेर भोट किनिरहेछौँ होइन साथीहरूले, हामीहरूले त ल एउटा बाँडिरहेछौँ, एउटा 5 रुपियाँको 10 रुपियाँको 50 रुपियाँको यसरी भोट बेचिरहेछौँ कलेजमा होइन। मैले त 30-40 मैले त 30-40 पार पनि पठाएँ, मैले 30-40 त पार पनि पठाएँ होइन। अनि चाहिँ त्यही के मतलब आयो, मैले यो भोट बेचेको के मतलब आयो? म मात्र होइन, यहाँ धेरैजना छन् कि सेटिस्फाइज नभएका। म त्यही भन्न चाहन्छु कि जसलाई डिजर्भ हुनुपर्ने होइन त्यसलाई विनर भइएन कि, डिजर्भ हुनुपर्नेलाई म त्यही भन्न चाहन्छु। अनि चाहिँ मेरो फ्यामिलीलाई पनि सपोर्ट थिएनन्, अहिले चाहिँ अलिअलि सपोर्टमा थिएँ, लास्टमा चाहिँ यस्तो कन्डिसन आउँछ भन्ने मलाई थाहा थिएन। यस्तो कन्डिसन आउने भए त सायद म ऊ पनि लिन्थेन। अनि मैले आज बिहान पनि सुनिल दाईलाई भन्दाखेरि चाहिँ सुनिल दाईलाई पनि थाहा नरहेछ, वेल सुट हाउस भन्ने जो छ नि, उहाँले चाहिँ खालि कपडामा त लुगाहरूमा त हामीहरूलाई दिने ल्याउने गरिरहेछ, उहाँको पनि के त्यति थाहा नरहेछ। जति चाहिँ घोटाला भएछ भित्रभित्रै भएछ, विनर पनि भित्रभित्रै बनाएछ। यदि त्यो विनर भित्रभित्रै बनाए भए चाहिँ हामीहरूले टिकट किन किनेको? 500-500 हजार गरेर हामीहरूले किन साथीहरूलाई भित्र ल्याएको? मैले त पर्सनल्ली मेरो साथीहरूलाई कसैलाई 1000 रुपियाँ कसैलाई 500 दिएर, अनि मेरो साथीहरूले पनि 500-500 1000-1000 लिएर पनि आएँ, त्यो पैसा कसले रिटर्न दिन्छ अझ? मेरो घरमा त थाहा छैन, मैले रुमको भाडा पनि मैले साथीहरूलाई दिएको छु पैसा यहाँ आउनलाई, त्यो पैसा कसले रिटर्न गर्छ? म यति भन्न चाहन्छु कि त्यो हामी मेरोमा म त अलिक कममा पढाएको छु, मेरो साथीहरू बढीमा पढाएको छन्, केटा होस् या केटी साथीहरू, सबैको पैसा रिटर्न हुनुपर्छ। अनि चाहिँ अनि यो इभेन्टमा जो थिए नि कोरियोग्राफी गर्नेवाला सुरज दाईले पनि ट्रेनिङमा धेरै कुरा सिकाउनु भयो, सिकेन त मैले धेरै कुरा सिकेन होइन, तर जो लक्ष्य लिएर म आएको थिएँ यहाँ त्यो भएन कि। म यही भन्न चाहन्छु मेरो साथीहरूको जतिको पैसा पनि जति जे भएको छ सब रिटर्न हुनुपर्छ, र यो प्रोग्राम ब्यान्ड हुनुपर्छ अबदेखि। नेक्स्ट टाइम डिपेन्ड छन् रोशन दाल यो प्रोग्राम चलाउन पाउनुहुन्न, जहाँसम्म यो प्रोग्राम चलाउनु पर्छ सुरज धामीले इज द बेस्ट मेरो विचारले है, किनकि बेस्ट ट्रेनर पनि अहिलेसम्म हामीहरूलाई चार पाँच दिन आउनु पर्यो ट्रेनिङ गर्न, हामीहरूलाई एक महिनामा नसिकेको कुरा 4-5 दिनमा सिकाउनु भयो। अनि चाहिँ हामीहरूले भोक भोकै नास्ता पनि पाइन्थेन, भोक भोकै कहिले 10 बजे कहिले 5-4 बजे तलिका हुन्छ, ल हामी पनि स्टुडेन्ट हौ, कहिले कलेज जानुपर्छ, कहिले यताउता काम हुन्छ होइन, खाना पकाएर अब कसैको घरमा होला, मेरो त रुम छ
खाना पकाएर कति बेला खाने कति बेला हिँड्ने भोक भोकै आउनु पर्थ्यो. सुरज दाईले नाता समेतको व्यवस्था गराउनु भयो कि. मलाई त लाग्छ सुरज धामीले बेस्ट गर्न सक्नुहुन्छ सुरज सरले. त्यही भएर सुरज सरले उ गर्नुपर्छ र रोशन दाहाल र दिपेनचन ब्यान्ड हुनुपर्छ. म यति भन्न चाहन्छु. अनि मेरो साथीहरूकै पैसा रिटर्न पाउनुपर्छ. हामीहरूले हामीहरूको अरू केही चाहिएन हामीहरूलाई. हामीहरू यो प्रोग्राम पनि रिटर्न हामीहरू पैसा प्रोग्राम पनि कन्टिन्यू गर्न चाहन्छु.